कलर टिभी रिपेयर, पावर सप्लाई चेक, ल कलर प्रब्लम, पिटिसी चेक भन्ने हामी चाहिँ गरिरहेका छौँ। पावर सप्लाई चाहिँ चेक गर्न लागि हामी कसरी चेक गर्छौँ भने यहाँ सर्किट बोर्डमै हामी देखाउँछौँ। यता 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 आउनु, यता उज्यालो बस्छ न। यहाँ सर्किट देख्नुभएको छ, यो पुरै यो सर्किट हो। यसमा चाहिँ हामी लाइन दिन्छौँ। यहाँ लाइन तार नपुगेर यो तार चाहिँ नपुगेर हामीले चाहिँ यसमा जोडेका छौँ। यसबाट जोडेका छौँ। यो चाहिँ हामी चेक गर्न गएको छौँ। यो पावर सप्लाई कसरी चेक गरिन्छ भन्दाखेरि यो हेर्नु, न्युट्रल फेस यहाँ दिएको छौँ। न्युट्रलबाट तपाईँको एउटा मान्नु यो न्युट्रल अथवा फेस यो जान्छ यहाँ ठक्क यहाँ फ्युज हुन्छ। फ्युजबाट आएर यो सप्लाई हुँदै जान्छ। यो चाहिँ डाइरेक्ट टु डाइरेक्ट जान्छ र यसको छेउमा चाहिँ यो फ्युज भएर यहाँबाट गएर अनि यहाँ आउँछ अनि यहाँबाट चाहिँ सिधै भएर जान्छ। फ्युज यदि लोड परेर फ्युज गयो भने तपाईँको यिनीहरूमा प्रब्लम हुन्छ। जस्तो यहाँ रेक्टिफायर डायोड हुन्छ र ट्रान्जिस्टर हुन्छ, पावर सप्लाई ट्रान्जिस्टर हुन्छ, ट्रान्जिस्टरहरू गएको हुन्छ। जस्तो कि यहाँ फ्युज छ, फ्युज गएन भने तपाईँको सट्ट आउँछ। यहाँ चाहिँ एउटा चोक लागेको हुन्छ, जसमा कि एसी साइकललाई चाहिँ बराबर बनाउनको लागि चाहिँ एउटा चोक हुन्छ। त्यो चोक चाहिँ यहाँ हुन्छ तपाईँको। यो चोक यो ट्रान्सफर्मर जस्तो देख्नुभएको छ नि, यहाँ देखाउँछु म। यो एबीलाई देख्दिउँ। यो चोक हो। यो एसी चोक चाहिँ अझै जुम गरेर देखाइदिउँ। यो चोक हो। यो चोकलाई चाहिँ यो चोक गयो भने तपाईँको चल्न त चल्छ। यो निकालेर डाइरेक्ट हामी चलाउन सक्छौँ। यसलाई जम्पर गरेर यतापट्टि यो जम्पर गरेर चलाउँछौँ। तर राम्रो साइकल आउँदैन। एसी लाइनमा हरेक पटक साइकल बदलिँदाखेरि तपाईँको कलर टिभीको अगाडि चाहिँ यहाँ यस्तो समस्या आउँछ। स्क्रिनमा चाहिँ यहाँ माथि मिर गर्ने मसिनो रास्टरहरू अथवा स्नोहरू चाहिँ यहाँ चल्छ। त्यसको लागि चाहिँ साइकल बराबरको लागि राखेको हुन्छ। त्यसै गरेर यो चाहिँ यसलाई पिटिसी भन्छौँ हामीले। यो पिटिसी बिग्रियो भने तपाईँको कलरमा प्रब्लम हुन्छ। आधी अर्को कलर आधी अर्को कलर आउँछ, एउटै कलर आउँदैन। त्यसैबाट यो डिगाउजिङको लागि यो सकेट हो। डिगाउजिङ कोइल हाम्रो जुन यहाँ राखेको कोइल हुन्छ, यहाँ देखाइदिउँ, यहाँ पनि देखाइदिउँ। यहाँ पिक्चर ट्युबको वरिपरि राखेको कोइल हुन्छ नि, यसलाई डिगाउजिङ कोइल भन्छ। त्यसको कनेक्सन चाहिँ यसमा जोडिएको हुन्छ कि कलरलाई यहाँबाट बराबर करेन्ट बनाउनको लागि, यस पिक्चर ट्युबमा करेन्ट दिनको लागि दिएको हुन्छ। यसलाई चाहिँ पिटिसी भन्छ भने यो चाहिँ डिगाउजिङको सकेट हो। त्यसै गरी यसलाई के भन्छ, यसलाई एनटिसी भन्छ। एनटिसी चाहिँ यसको भोल्टेज एकैचोटि, पिटिसीले चाहिँ भोल्टेज एकचोटि झट्का हुने बित्तिकै ओम घट्दै ओम हाई हुँदै जान्छ भने यो चाहिँ लो हुँदै आउँछ। यो ठ्याक्कै यसको विपरीत यसले काम गर्छ। त्यसै भएपछि तपाईँको यो भोल्टेज चाहिँ हाम्रो यति भइसकेपछि डाइरेक्ट केमा जान्छ भन्दाखेरि डिसीमा जान्छ। डिसीको रेक्टिफायर यहाँ 4वटा डायोड हुन्छ। यहाँ कति 3टा मात्रै देखेछ कि 4वटा रहेछ। म देखाइदिन्छु, अझै देखाइदिन्छु। देखेको छ यहाँभित्र छ एउटा डायोड, यहाँ रहेछ। यो पिएफ लागेको छ। पिएफको छेउमा डायोड चाहिँ यो र 3टा चाहिँ 1 2 3टा अनि यहाँबाट 4वटा एउटा रेक्टिफायर डायोड गएको हुन्छ। त्यसै गरी हामी यो चेक गर्नको लागि चाहिँ अब हामी सुरुमा कसरी चेक गर्छौँ भन्दाखेरि तपाईँलाई भोलि पर्सि अर्कोसमा हामी उस पनि गरेर देखाउँछौँ। यसलाई चेक गर्नको लागि हेर्नुहोस्, यसलाई चेक गर्नको लागि यो तार फुत्किसकेको छ। फुत्किएको रहेछ यहाँ। यो चेक गर्न चाहिँ हामीले कन्टिन्युटी मल्टिमिटरबाट लिन्छौँ। जस्तो कि अब मैले यहाँबाट लिएँ, अब यहाँबाट चेक गरेँ मैले। अब यहाँबाट चेक गर्दै यसरी गएँ। यहाँबाट चेक गरेपछि यो ठिक छ, यो ठिक छ, यहाँसम्म ठिक छ। अब यहाँबाट यसको हामी चेक गर्छौँ। ठिक छ नि। यो भनेपछि यो फ्युजको प्रब्लम, फ्युज गएको हुनसक्छ। यहाँबाट पनि ठिक हुँदै आएपछि यहाँबाट यो सबै ठिक हुँदै आउँछ। हेर्नु है, यो फ्युज सिद्धिएको रहेछ भने हामीले बुझ्यौँ यो ठिक छ। अब यति भइसकेपछि यो चाहिँ केमा जान्छ, यो पार्छ। यहाँ आइसकेपछि रेक्टिफायर डायोडले चाहिँ एसी र डिसी छुट्याइन्छ। जसमा यो कन्डेन्सर लागेको हुन्छ। यसलाई के अरे मेन क्यापेसिटर पनि भन्छौँ। मेन क्यापेसिटरमा चाहिँ यो डिसी भोल्टेज आएर स्टोर हुन्छ। स्टोर भएपछि यसले विभिन्न किसिमको भोल्टेज चाहिँ एसएम ट्रान्सफर्मरको सेकेन्डरीमा पठाउँछ। यसैले सेकेन्डरीमा पठाउँछ। सेकेन्डरीमा पठाएपछि यसले विभिन्न सेक्सनमा पठाउने भोल्टेजहरू 4-5वटा भोल्टेज यसले पठाउँछ। जस्तै एसटीमा पठाउने भोल्टेज भयो,
अब साउन्ड सेक्सनमा भयो, भर्टिकल भयो, त्यस्तै गरेर होरिजोन्टलमा सबैमा पठाउने यसले चाहिँ गर्छ र सिस्टम आइसीमा पठाउँछ। त्यस्तै गरी यो भर्टिकल आइसी हो, यो भर्टिकल आइसी भन्छ यसलाई। अब यो हाम्रो चाहिँ यो के भन्दाखेरि यो यहाँ एउटा ट्रान्जिस्टर लागेको छ। यो ट्रान्जिस्टर चाहिँ हाम्रो होरिजोन्टल ट्रान्जिस्टर आउटपुट हुन्छ यसलाई, एच आउट पनि भन्छ प्रायः टेक्निसियनहरूले। होरिजोन्टल ट्रान्जिस्टर हो यो, यसलाई एच आउट पनि भनिन्छ। जस्तै पावर सप्लाईको चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट यदि फ्युज गएको रहेछ, अहिले हाम्रो फ्युज गयो, अब हामीले चाहिँ यसलाई चेक गर्न जान्छौँ। चेक गर्नको लागि चाहिँ फ्युज गएको छ, फ्युज हाल्दा चलिहाल्छ भनेर नसम्झिनु होला। यो चाहिँ हामीले यो उसलाई यो मिलेन, यो डायोडलाई चाहिँ हामी चेक गर्छौँ, डायोड ठिक छ कि छैन। 657 मल्टिमिटरमा देखायो, 657 ओम्स देखाएको छ। त्यसै गरेर अर्कोमा यो इन्भर्टर क्याथोड होला, सायद त्यहाँ पनि त्यति नै देखाउनुपर्छ ओम्स। राख्नुहोस् 657 समथिङ त्यस्तै हुन्छ, अलिकति ओम्सले के हुने बराबरै हुन्छ। त्यसै गरेर अर्को नै हामी चेक गर्छौँ। ठिक छ यो पनि। त्यसै गरी यहाँ भित्रको छ एउटा, यसलाई पनि चेक गर्छौँ हामी। यो इन्भर्टर क्याथोडबाट चाहिँ देखाउँदैन होला, ठिकै छ, यो एकदम ठिकै छ। त्यसै गरी यहाँ देखाउँदा एकचोटि यो पावर सप्लाईको यो डायोडहरू चाहिँ मल्टिमिटरले देखाउनु होला। सर्ट भएको छ भने कराउँछ र सर्ट भएको छैन भने कराउँदैन। दुईतिर गर्दा करायो भने अब एनालग मिटरबाट चाहिँ अलिक अप्ठ्यारो हुन्छ, डिजिटलबाट गर्नु भने ओम्स पनि एउटै साइजको देखाउँछ। डिजिटलबाट देखाउँदाखेरि चाहिँ र एकतिर कराउँछ एकतिर कराउँदैन भने मल्टिमिटर अर्को एनालगबाट गर्दा चाहिँ दुईतिर कराउने हुन्छ। त्यसरी यो चाहिँ हामीले ठिक भएको सङ्केत पाइसकेका छौँ। त्यो पाउनको हिसाबले चाहिँ हामीले अब यसलाई सप्लाई दिएर हेर्दैछौँ। यसको लागि हामी फ्युज पनि हाल्दैछौँ। फ्युज हालेर हामी चेक गर्छौँ है। एकचोटि यसलाई यो वायर हामी निकाल्दिउँ। यो वायर निकालेर फ्युज हालेर हामी चलाउँदैछौँ। कति साह्रो हो। यो वायर जोडेको हामीले यो वायर चाहिँ अब वायर निकालिसकेका छौँ। वायर निकालिसकेपछि यसलाई मारिदिनु हो। यो वायर निकालिसकेपछि यसलाई हामी यो मैले सबै निकालिदिएको छु, डिगोजिङ सब निकालेको छु। वायर यो अर्थिङ अनिवार्य, यो अर्थिङ है, डिगोजिङदेखि यता लागेको हुन्छ। यो पिजर दिएको अर्थिङ हुन्छ। यो वायर अर्थिङमा हाल्न कहिले पनि नभुल्नु होला। यो यदि भुल्नु भने तपाईँलाई खतरा हुन्छ, हाई भोल्टेज खेल्छ सिसाबाट, तपाईँलाई करेन्ट पनि लाग्नुहुन्छ। यो चाहिँ कहिले नभुल्नु होला। त्यसै गरेर म अर्थिङ जोडिसकेको छु। अर्थिङ जोडेपछि म यो मेन बोर्ड यहाँ राख्न गइरहेको छु। मेन बोर्ड यहाँ राखिसकेपछि मेन बोर्ड राखिसकेको छु मैले। मेन बोर्ड राखिसकेपछि अब हामीले मेन कुरो के गर्छौँ भन्दा डिगोजिङको तार जोड्नु। डिगोजिङको जोडेको रहन्छ। डिगोजिङको यही हो। यसलाई हामी पिटिसी पनि फेर्छौँ। यसमा प्रब्लम छ, पिटिसीको प्रब्लम, कलर प्रब्लम छ। कलर प्रब्लमलाई हामी यो पिटिसी झिक्छौँ। यहाँ चाहिँ पिटिसी यो हो। पिटिसी पिटिसी निकालिसकेको छु मैले। अब यसलाई चाहिँ हामी अलिकति सफा गर्छौँ। कलर प्रब्लम आयो हाम्रो र यो पिटिसी पनि चेक गर्छौँ। यो पिटिसीको सफा गर्नलाई हामीले यो सिडेड वायरको काम यसले हामीले गरेका छौँ। रेशम तारबाट पनि हुन्छ।
तातेको छैन क्या त्यसको लागि हामीसँग पम्पिङ नभएर यस्तो दुःख पाइरहेको छौँ पम्पिङ छोडिएछ घरमै हामी पिटिसी लिएर आउँछौँ भर्खर पिटिसी हाल्न गइरहेको छौँ यो पुरानो यो पुरानो यो चाहिँ नयाँ हो यो पुरानोलाई हामी फालिदिन्छौँ र यो नयाँ पिटिसी हाल्न गइरहेको छौँ पसेन कि हो यो मोटो भयो क्या यो पक्कै यो अब पस होइन एउटा हातले हेर्छौँ होला सोल्डर यहाँ सोल्डरिङ गर्नलाई यसमा अब यसमा भयो भइसकेको छ पहिला यसलाई 2 गौजिङ हालिदिनु पऱ्यो पावर सप्लाई यो होइन पावर सप्लाई यो स्पिकरको घाँटो छ कि तार कस्तो भित्र हाल्दो रहेछ त यो भयो अर्को स्पिकर यो यो भयो अब हाम्रो रह्यो के को यो सेन्सरको यसको तार रह्यो नि यसको यो किबोर्डको हामीले किबोर्ड नयाँ हालेको छौँ यो यसको चाहिँ एबीले काम नगरी यो फेरेको हो एबी हाल्न गइरहेको छौँ हामी यो 2टा तार मात्रै हुन्छ आँखै देख्न कि मैले यो पसो अब सेन्सरको हाल्नेछौँ है सेन्सरको हालेर यति भयो हुन्छ यो चाहिँ एबीको है अब हामी
यसरी यसको चाहिँ तर यसमा फ्युज छैन फ्युज एकचोटि हामी चेक गरौँ है यसलाई फ्युज हाल्छौँ यसलाई यसो फ्युज फ्युज भन्छ यसलाई यो माइक्रो फ्युज हामी नयाँ हालेको छौँ होइन अब यो हामी चाहिँ यो एकचोटि यसलाई अन गरेर हेर्छौँ के भयो अन के भयो ए हो आउँछ आयो कलर पनि ठिक भयो अघि हेर यहाँ अगाडि देखायो अघिको कलर कस्तो आएको थियो अहिले पिटिसी चेक गरेपछि कलर आयो भर्खर आइरहेको थियो मिस्टर आएको थियो भर्खर एकैचोटि खोलेर हाल्नु कलर ठिक छ अहिले एबी आएको पनि देखाइदिनु है हेर्नु स्टार आयो एबी भिडियो अहिले रातो र यो हरियाएको थियो नि अहिले ठिक छ कलर ठिक भइसकेपछि अब हामीले के गर्ने त एकचोटि भिडियो लाएर चेक गरिदिने हो ल भिडियो लाएर चेक गऱ्यौँ न